आजको पहिलो कुशेली तेजेन थापाको गजल। उहाँले लेख्नुभएका गजलका शेरहरू यसरी अगाडि बढ्छन्। ला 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 ला। तिमी के गर्छौ थाहा छैन, मैले ऋणलाई हो याद गर्ने, चुइएको छानु मक्खिएको दलिनलाई हो याद गर्ने। तिमी के गर्छौ थाहा छैन, मैले ऋणलाई हो याद गर्ने। दिनहुँ श्रीमतीसँग बोल्छ, छोराले आमा बोल्छ, आमाले पो छोरालाई दिनका दिन याद गर्ने। तिमी के गर्छौ थाहा छैन, मैले ऋणलाई हो याद गर्ने, चुइएको छानु मक्खिएको दलिनलाई हो याद गर्ने। जाबो चप्पलको औकात यही हो सम्झिरहन्छ, जाबो चप्पलको औकात यही हो सम्झिरहन्छ। खुट्टाले त आखिर बिजाएपछि न हो याद गर्ने। तिमीले के गर्छौ थाहा छैन, मैले ऋणलाई हो याद गर्ने, चुइएको छानु मक्खिएको दलिनलाई हो याद गर्ने। मान्छेको सबैभन्दा ठुलो दुश्मन आफ्नै मन हो, मान्छेको सबैभन्दा ठुलो दुश्मन आफ्नै मन हो। कसैको यादले आँसु झर्छ त किन हो याद गर्ने, चुइएको छानु मक्खिएको दलिनलाई हो याद गर्ने। देशको सिमाना मेटिँदा यहाँ कोही बोल्दैन, देशको सिमाना मेटिँदा यहाँ कोही बोल्दैन। धिक्कार छ सबैले आफ्नो जमिनलाई हो याद गर्ने। तिमीले के गर्छौ थाहा छैन, मैले ऋणलाई हो याद गर्ने। अर्को कोसेली कैलाश खत्रीको गजल। घरबाट निकाल्छु भन्यौ एकै पलमा तिमीले, घरबाट निकाल्छु भन्यौ एकै पलमा तिमीले। बाबु यो के निर्णय लियौ छलफलमा तिमीले, घरबाट निकाल्छु भन्यौ एकै पलमा तिमीले। चोट पाएका सबै दानाहरू कनिका भन्दैनन्, चोट पाएका सबै दानाहरू कनिका भन्दैनन्। एकपटक सही गएर हेर्नु ओखलमा तिमीले। बाबु यो के निर्णय लियौ छलफलमा तिमीले। दुनियाँ देखाएको हुँ काँधमा राखेर तिमीलाई, दुनियाँ देखाएको हुँ काँधमा राखेर तिमीलाई। अचेल त टेक्नै छोड्यौ धरातलमा तिमीले, घरबाट निकाल्छु भन्यौ एकै पलमा तिमीले। सुख दुःखमा अँगालो दिन पाऊँ यही मागेथे, सुख दुःखमा अँगालो दिन पाऊँ यही मागेथे। मेरो मृत्युसम्म नमाग्नु पर्थ्यो भाक्कलमा तिमीले। बाबु यो के निर्णय लियौ छलफलमा तिमीले। केही समय लुकेको मात्र हो खुसी आउँछ, केही समय लुकेको मात्र हो खुसी आउँछ। केही बेर लुकेको देख्छौ घाम बादलमा तिमीले, घरबाट निकाल्छु भन्यौ एकै पलमा तिमीले। सुनलाई छोडेर टल्केकै भरमा पित्तल रोज्यौ, सुनलाई छोडेर टल्केकै भरमा पित्तल रोज्यौ। के बुझ्थ्यौ र महत्त्व टेकेर मखमलमा तिमीले। बाबु यो के निर्णय लियौ छलफलमा तिमीले। खुसी खुसीले जान देऊ छोडेर जानेहरूलाई, खुसी खुसीले जान देऊ छोडेर जानेहरूलाई। प्रिया कतिन्जेल रोक्छौ आँसु गाजलमा तिमीले, घरबाट निकाल्छु भन्यौ एकै पलमा तिमीले। बाबु यो के निर्णय लियौ छलफलमा तिमीले। अबको क्रममा प्रेम आचार्यको गजल। उहाँका गजलका शेरहरू यसरी अगाडि बढ्छन्। छमछमी पाउजूको झन्कार प्रिय लाग्छ, छमछमी पाउजूको झन्कार प्रिय लाग्छ। तिमी छौर त यो घरबार प्रिय लाग्छ, छमछमी पाउजूको झन्कार प्रिय लाग्छ। सायद यो मनमा कोही रमाएर होला, सायद यो मनमा कोही रमाएर होला। मलाई अचेल आफ्नै संसार प्रिय लाग्छ, छमछमी पाउजूको झन्कार प्रिय लाग्छ। ढुकढुकीमा धमनीमा अनि शिराहरूमा, ढुकढुकीमा धमनीमा अनि शिराहरूमा। तिम्रै नामको रक्त संसार प्रिय लाग्छ, तिमी छौर त यो घरबार प्रिय लाग्छ। हरपल तिम्रै खुसीको कामना गर्दै हुन्छु, हरपल तिम्रै खुसीको कामना गर्दै हुन्छु। मलाई तिम्रो हँसिलो मुहार प्रिय लाग्छ, छमछमी पाउजूको झन्कार प्रिय लाग्छ। तिमी छौर त यो घरबार प्रिय लाग्छ।